तपाई हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नमस्कार, आजको भिडियोमा म तपाईहरुलाई विन्डोज 10 मा टाइपशाला कसरी चलाउने भन्ने विषयमा जानकारी दिँदै छु। टाइपशाला टाइप गर्नका लागि, टाइप सिक्नका लागि, टाइपिङ स्किल डेभलप गर्नका लागि अत्यन्त सजिलो एउटा सफ्टवेयर हो। यद्यपि यो पछिल्ला विन्डोजहरुमा सञ्चालन गर्न सजिलै सकिँदैन। यो पुरानो भर्सनहरुका लागि तयार पारिएको सफ्टवेयर भएका कारणले पनि पछिल्ला विन्डोजहरुमा यसले काम नगर्न सक्छ, गर्दैन पनि, सामान्य ढंगले गर्दैन। यसलाई काम गर्ने बनाउन पनि सकिन्छ भन्ने कुरा यहाँहरुलाई म आज जानकारी दिँदै छु। अर्थात तपाई टाइप सिक्न चाहनुहुन्छ, टाइपिङ स्किल डेभलप गर्न चाहनुहुन्छ भने टाइपशालाका माध्यमबाट सिक्दाखेरि तपाईलाई सजिलो हुन्छ। त्यसो त अन्य अनलाइन सफ्टवेयरहरु पनि थुप्रै विकास भएका छन्। यद्यपि टाइपशालामा हाम्रो यदि बानी परेको छ भने हामी टाइप सिक्ने भन्नेबित्तिकै टाइपशाला नै सम्झन्छौं भने र तपाईलाई सजिलो लाग्छ भने टाइपशाला तपाई आफ्नो विन्डोज 10 मा पनि प्रयोग गर्न सक्नुहुन्छ। आजको यो भिडियो अन्तिमसम्म हेरेपछि तपाईले पक्कै पनि टाइपशाला आफ्नो विन्डोज 10 मा युज गर्न सक्नु भयो भने म यो भिडियोको सार्थकता रहेको मान्ने छु। तपाईलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट लेख्नु हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। तपाई सबैभन्दा पहिला आफ्नो पीसी को, आफ्नो डेस्कटप वा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नुहोस्। मैले यहाँ मेरो आफ्नो वेबसाइटमा टाइपशाला चलाउनका लागि आवश्यक पर्ने सपोर्टेड सफ्टवेयरहरु राखेको छु। एड्रेस बारमा गएर rupindrakatu.np टाइप गरेर इन्टर दबाउनुहोस्। यहाँ थुप्रै मेनुहरु यहाँ तपाई देख्न सक्नुहुन्छ। त्यसमध्ये विविधमा गएर तपाई क्लिक गर्न सक्नुहुन्छ। यदि तपाई यसरी सर्च गर्दै जानुहुन्छ भने यही तल पनि देखिन सक्छ। यदि देखिएन भने तपाई विविधमा जानु होला। विविधमा क्लिक गरिसकेपछि यहाँ एउटा विन्डोज 10 मा टाइपशाला प्रयोग गर्ने तरिका तथा सफ्टवेयर भनेर लेखिएको एउटा सामग्री तपाई यहाँ भेट्न सक्नुहुन्छ। विन्डोज 10 मा टाइपशाला प्रयोग गर्ने तरिका र सफ्टवेयर, यसलाई क्लिक गरेर यसको लिंक खोल्नुहोस् र यहाँनेर तल गएपछि यहाँ मैले दुईवटा लिंक राखिदिएको छु। टाइपशाला डाउनलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्ने एउटा छ, आईटी भिडिएम डाउनलोड गर्न यहाँ क्लिक गर्नुहोस्। यो दुईटै सफ्टवेयर हामीलाई चाहिन्छ। टाइपशाला त हामीले प्रयोग गर्ने सफ्टवेयर नै हो। यही सफ्टवेयरलाई नै प्रयोग गरेर हामी टाइपिङ स्किल डेभलप गर्छौं अथवा टाइप गर्न सिक्छौं। यसलाई टाइपशालालाई सपोर्ट गर्ने अर्को एउटा सफ्टवेयर छ आईटी भिडिएम भन्ने। यसलाई पनि हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ डाउनलोड गर्नुहोस् भनेको ठाउँमा तपाईले क्लिक गरेपछि यहाँ एउटा लिंक खुल्छ। मैले यसलाई गुगल ड्राइभमा राखेर तपाईहरुलाई लिंक दिएको छु। यसलाई तपाईले यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। मेरो यहाँ डाउनलोड भइसकेको छ है। यहाँ क्लिक गरेपछि तपाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड मेरो भइसकेको छ। त्यस्तै गरी तपाई अर्को लिंकमा पनि क्लिक गर्न सक्नुहुन्छ। आईटी भिडिएम डाउनलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोस्। यसरी लिंक खुल्छ। यो लिंकमा पनि तपाईले डाउनलोड गर्ने यो अप्सनमा गएपछि डाउनलोड भन्ने अप्सनमा क्लिक गरेपछि यो सफ्टवेयर पनि डाउनलोड हुन्छ। मेरो यहाँ डाउनलोड भइसकेको छ। अब यसलाई हामी डाउनलोडमा गएर हेर्न सक्छौं। त्यहीबाट शो इन फोल्डर गर्न पनि सकियो। नभए पनि तपाई डाउनलोडमा गएर हेर्नु होला। डाउनलोड्समा गएर हेर्दाखेरि यो तपाईको जिप फाइलमा देखिन्छ। यसलाई हामी अब राइट क्लिक गरेर यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईसँग एक्सट्र्याक्ट गर्ने सफ्टवेयर छैन भने गुगलमा गएर सर्च गर्नु होला जिप फाइल एक्सट्र्याक्टर अथवा सोझै विनरेयर भनेर हान्नु भयो भने पनि त्यो विनरेयरले पनि यसलाई एक्सट्र्याक्ट गर्छ। राइट क्लिक गरेर एक्सट्र्याक्ट टु ओटीभीडीएम एक्सट्र्याक्ट टु गरियो भने यो यही जस्ताको तस्तै यस्तै फोल्डर बनेर यहाँ नयाँ बन्छ, देखिन्छ। एक्सट्र्याक्ट टु ओटीभीडीएम भनेर मैले गरे, यहाँ नयाँ फोल्डर देखियो। त्यसैगरी हामी टाइपशालालाई पनि
यसरी नै सेम प्रोसेसबाट एक्सट्र्याक्ट गरौँ। टाइपशाला पनि हाम्रो एक्सट्र्याक्ट भइसकेको छ। अब यो दुईटै एक्सट्र्याक्टेड फाइलहरूलाई फोल्डरहरूलाई म राइट क्लिक गरेर यसलाई कट गरेर म यसलाई डेस्कटपमै लगाएर राख्छु। डेस्कटपमै लगिसकेपछि मेरो टाइपशाला यही डेस्कटपमै छ र हामीले टाइपशालालाई इन्स्टल गरिराख्नु पर्दैन। इन्स्टल गर्नुपर्ने भनेको ओटिभिडिएम भन्ने सफ्टवेयरलाई हो। यसलाई डबल क्लिक गरेर फोल्डर खोल्नु होला। फोल्डर खोलेपछि यहाँ फेरि भित्र आउँछ र यो भित्र गएपछि यहाँ हेर्नु होला ओटिभिडिएम डब्लु एउटा ओटिभिडिएम मात्रै छ, एउटा ओटिभिडिएम डब्लु छ। यसलाई डबल क्लिक गरेर यसलाई इन्स्टल गरिदिनु होला। रन गरिदिनुस्। अब इन्स्टल हुन्छ। इन्स्टल भएको कसरी थाहा पाउने भन्दा यस्तो अब टाइपशाला खोज्यो यसले, अब युज गर्ने योग्य भयो भनेपछि अब यसलाई हामी युज गर्न सक्छौं है। हाम्रो यो इन्स्टल भइसकेको छ। अब तपाई सोझै यसलाई यही फोल्डर यही राख्नुहुन्छ भने यहीबाट खोलेर पटक पटक यसरी खोलेर प्रयोग गर्न पनि सक्नुहुन्छ। डबल क्लिक गरेर यो ओटिभिडिएमलाई डबल क्लिक गरेर रन गर्न पनि सक्नुहुन्छ। र तपाईले यसरी हामीले कहाँ राखेका छौं टाइपशालाको फोल्डर त्यही गएर यसलाई डबल क्लिक गर्नुस्। फेरि टाइपशाला फोल्डर आउँछ। फेरि अब तपाईको टाइपशाला सफ्टवेयरलाई यसले सोझै भेट्छ र यसलाई क्लिक गरेर ओपन गरिदिनु भयो भने हाम्रो टाइपशाला खुल्छ। अब टाइपशाला खुलिसकेपछि तपाई आफ्नो रुचि, इच्छा, लेभल अनुसार तपाई नेपाली वा अंग्रेजी जुनसुकै अंग्रेजी झण्डामा क्लिक गर्नुभयो भने अंग्रेजी, नेपाली झण्डामा क्लिक गर्नुभयो भने नेपाली टाइप गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अर्को चाहिँ म यहाँहरुलाई अर्को जानकारी के दिन्छु भने यो ओटिभिडिएमलाई फोल्डरका रूपमा पटक पटक खोलिराख्नुको सट्टा म यसलाई सर्टकट बनाउँछु भन्नुहुन्छ भने त्यो फोल्डरलाई खोलेर यसलाई तपाईले भित्र कतै आफ्नो डी ड्राइभ, ई ड्राइभमा राख्न सक्नुहुन्छ र यसलाई राइट क्लिक गरेर सेन्ड टु डेस्कटप सर्टकट, डेस्कटप क्रिएट सर्टकट भनेर राखिदिनु भयो भने यहाँ क्लिक गरिदिनु भयो भने हाम्रो डेस्कटपमा यो सर्टकट एउटा आउँछ। यहाँ देख्नुहुन्छ तपाई। अब तपाईले फोल्डर खोलिराख्नु परेन। यसैलाई खोलेर रन गरेर टाइपशाला क्लिक गरेर ओपन गर्नुभयो भने हाम्रो टाइपशाला यसरी खुल्छ। र टाइपशाला यसरी खुलिसकेपछि आफ्नो इच्छा अनुसार तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। जुनसुकै लेभलमा क्लिक गर्न सक्नुहुन्छ। लेभल 1, लेभल 2, इंग्लिश, नेपाली, इंग्लिश, नेपाली, अथवा तपाईले अंग्रेजीमा प्र्याक्टिस गर्न चाहनुहुन्छ भने अंग्रेजी झण्डा, नेपालीमा टाइप गर्न चाहनुहुन्छ भने नेपाली झण्डामा क्लिक गर्नुहोला र यसको लेभल अनुसार तपाईको परफर्मेन्स पनि बढ्दै जान्छ। हस्, धन्यवाद। सम्मोहन टिभी कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।